नेपाली सेवाको पखबाट शरद घिसीको नमस्कार आज कार्यक्रममा आफ्ना पार्टी सचिव प्रोप बहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी सम्बन्धी अनुसन्धानमा सहयोग गर्नुपर्ने एमालेको निर्णय निर्णयको शासन विधिको शासन मान्य पार्टी भावनाले विधिपूर्वक कानुनपूर्वक अनुसन्धान गर्ने प्रक्रियालाई सघाउनु पर्ने निर्णय

भ्रष्टाचारको आरोपमा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेका छन् खान आफू विरुद्ध दर्ता भएका अन्य मुद्दामा जमानत माग गर्न लाहोरस्थित निवासबाट अदालत पुगेका थिए अर्धसैनिक बलका अधिकारीहरूले इस्लामाबादस्थित एक अदालत परिसरबाट खानलाई नियन्त्रणमा लिँदाको क्षणबारे बीबीसी संवाददाता क्यारोलाइन डेभिस भन्छन् खान खानक्राउ पर्दाको क्षेण क्यामेरामा कैद भएको छ अदालत प्रवेश गर्न लागेका बेला ठूलो संख्यामा अर्धसैनिक बलका अधिकारीहरूले खान र उनका समर्थकहरूलाई घेरेका थिए खानको पार्टीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको भिडियोमा हेलमेट लगाएर सिल्ड बोकेका प्रहरीले नजिकै कुरिरहेको गाडीमा उनलाई राखेको देख्न सकिन्छ बिबिसी संवाददाताको भनाई घटना पश्चात पाकिस्तानका कैयौँ शहरहरूमा झडप भएका छन् लाहोर र कराँचीमा प्रहरीले प्रदर्शनकारीहरूमाथि पानीको फोहरा अनि अश्रुग्यास प्रहार गरेका छन् नाजी जर्मनी पराजित भएको अवसरको सम्झनामा मस्कोमा आयोजित भिक्ट्री डेलाई सम्बोधन गर्ने क्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धका लागि पुनः पश्चिमा राष्ट्रहरूलाई दोष दिने प्रयास गरेका छन् गत वर्ष उनले सम्बोधनका क्रममा युक्रेनमाथि रुसी आक्रमणबारे चर्चा गरेका थिएनन् र आफ्नो देश युद्धको चपेटामा परेको तर्क गरेका थिए रेड स्क्वायरमा आयोजित सैन्य परेडमा विगतमा सोभियत सङ्घ अन्तर्गत रहेका कैयौं राष्ट्रका प्रमुखहरू उपस्थित थिए जानजान गरिएका कैयौं आक्रमणका लागि युक्रेनलाई दोष लगाएर सुरक्षा चिन्ता व्यक्त गर्छ उक्त कार्यक्रम छुट्याइएको थियो गाजामा इस्लामिक जिहाद समूहका वरिष्ठ सदस्यहरूलाई लक्षित गरी इजरायलले हवाई आक्रमण गर्दा मृत्यु भएका महिला र बालबालिका सहित कम्तीमा तेह्रजनाको अन्त्येष्टि गरिँदैछ प्यालेस्टिनी अधिकारीहरूका अनुसार लडाकु समूहका तीनजना सदस्य मारिएका छन् उनीहरूका श्रीमती परिवार सदस्य र एकजना चिकित्सक पनि मृत अवस्थामा फेला परेका थिए इस्लामिक जिहाद समूहले आक्रमणको बदला लिने बाचा गरेको छ भने गाजा क्षेत्रमा वर्चस्व कायम गरेको हमास समूहले इजरायलले आक्रमणको मूल्य चुकाउनु बताएको छ गत साता इजरायलको जेलमा एका इस्लामिक जिहाद समूहका एकजना चर्चित सदस्यको अनसनका क्रममा मृत्यु भएसँगै इजरायल र गाँजाले एकअर्कामाथि आक्रमण गरेका थिए प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी भेगमा घनघोर वर्षाका कारण फेरि पहिरो गएको छ त्यहाँ हालसम्म छजनाको मृत्यु पुष्टि भएको छ उत्तरी प्रान्त किबु स्थित एक खानी भत्किँदा एक सय भन्दा बढी कामदार फँसेको आशंका गरिएको छ गत साताले किबु आसपासका दुई गाउँमा बाढी र पहिरोका कारण कम्तीमा चार मानिसको मृत्यु भएको विवरण प्राप्त भएको छ हजारौँ सर्वसाधारण अझै हराइरहेको बताइएको छ सरकारी निकायहरूले निकै सुस्त गतिमा प्रतिक्रिया जनाएको र मृत्यु भएकाहरूलाई सामूहिक रूपमा समाधिष्ट गरिएको भन्दै आलोचना भइरहेका अन्तर्वार्ताका क्रममा सरकारका एकजना प्रवक्ताले संकट व्यवस्थापनमा आफ्नो बचाउ गरेका छन् र भारतको मध्य प्रदेश राज्यमा एउटा यात्रुवाहक बस पुलबाट खस्दा कम्तीमा बाइसजनाको मृत्यु भएको छ अधिकारीहरूका अनुसार इन्दौर जान लागेको बस पुलको रेलिङ भत्काएर नदीमा खसेको थियो घटनामा तीसजना भन्दा बढी घाइते भएका छन् बसका चालक निदायका कारण दुर्घटना भएको आशंका गरिएको छ यो नेपाली सेवा हो स्वागत छ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा तानिएका पार्टी सचिव टोपबहादुर रायमाझीले कानुनी प्रक्रियालाई सघाउनुपर्ने निर्णय गरेको छ प्रहरीले खोजी गरिरहेका रायमाझीलाई एमाले जोगाउन खोजेको टिप्पणीहरू भइरहँदा उक्त दलको सचिवालय बैठकले त्यस्तो निर्णय गरेको हो प्रतिनिधि सभाको आजको बैठकमा पनि उक्त विषयमा कठोर कदम चाल्न माग गरिएको छ प्रस्तुत छ एक रिपोर्ट प्रहरीले पक्राउ पक्राउपूर्जी जारी गरेको खबर आए लगत्तै आफ्नो संलग्नता अस्वीकार गर्दै अनुसन्धानलाई सघाउँछु भनेका रायमाझी सम्पर्कविहीन भएपछि एमालेमाथि दबाव बढेको देखिन्छ केन्द्रीय कमिटी बैठकको एजेन्डा निर्धारण गर्न बसेको एमाले सचिवालय बैठकले सांसद रायमाझीका सम्बन्धमा पनि छलफल गरेको थियो त्यसबारे पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङले भने

त्यस प्रकरणमा राजनीतिक नेतृत्वको पनि संलग्नता देखिएको भनिएकाले कतिपयले प्रमुख दलले एकअर्कालाई जोगाउने हुन् कि भन्ने आशंका गरिरहेका छन् प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्रीको ध्यानकर्षण गराउँदै त्यस्तै ते आशंकायुक्त व्यङ्गे गरे नेपाल मजदुर किसान पार्टीका सांसद

बताइएको छ एउटा विषय पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानलाई गिरफ्तार गरिएपछि उनको दलका समर्थकहरूले देशका विभिन्न सहरहरूमा प्रदर्शन सर्काएका छन् पार्टी प्रमुख खानका समर्थकहरूले रावलपिण्डी स्थित सेनाको मुख्यालय बाहिर पनि तोडफोड गरेका छन् बिबिसीका विवरणहरूमा आधारित रिपोर्ट स्वेच्छा राउतबाट इस्लामाबादबाट इमरान खान पक्राउ परेपछि लाहोरको सडकमा पनि प्रदर्शनकारीहरू जम्मा भएका छन् उनीहरूलाई त्यहाँबाट हटाउन प्रहरी परिचालित भएका छन् बीबीसीका संवाददाता फुरकानका अनुसार खानको घर अवस्थित जमान पार्कमा प्रहरी र प्रदर्शनकारी आम्ने साम्ने भएका छन् उनीहरूलाई तितरबितर पार्न प्रहरीले अश्रियो गाँस र पानीको फोहोरा प्रयोग गरिरहेको छ सोही क्रममा आन्दोलनकारीहरूले प्रहरीमाथि डुङ्गा प्रहार गरिरहेका छन् इस्लामाबाद प्रहरीले इमरान खानलाई अल कादिर ट्रस्टको मुद्दामा पक्राउ गरिएको बताएको छ अदालत बाहिर पनि व्यापक प्रहरी परिचालन गरिएको छ र त्यहाँ ठूलो संख्यामा इमरान खानका समर्थकहरू जम्मा भएका छन् पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार पूर्व प्रधानमन्त्री इमरान खानलाई हिरासतमा लिएर नेसनल अकाउन्टेबिलिटी ब्युरोमा पठाइएको छ एनएबीले पाकिस्तानमा भ्रष्टाचारका मुद्दाहरूबारे अनुसन्धान गर्छ विवरणहरूका अनुसार खान अदालत पुग्नु अघि नै एनएबी टोली त्यहाँ पुगेको थियो इमरान खानले अल कादिर विश्वविद्यालय परियोजनाका लागि सन् दुई हजार उन्नाइसको डिसेम्बर छब्बिसमा अल कादिर ट्रस्ट दर्ता गरेका थिए यस ट्रस्टका दुईजना मात्र ट्रस्टी रहेका छन् इमरान खान र उनकी श्रीमती बुसरा बिबी मन्त्री परिषदले बहरिया टाउनको बारेमा निर्णय गरेको केही दिनपछि इमरान खानले उक्त ट्रस्ट दर्ता गरेका थिए बहरिया टाउन परियोजनाले विश्वविद्यालयका लागि चन्दा दिएको आरोप छ अल कादिर ट्रस्टले पाएको चन्दाबारे एनएबी इमरान खानरुद्ध अन्य थुप्रै मुद्दा चलिरहेका छन् खान गत वर्ष सत्ताच्युत भएका थिए त्यस उनले समय अगावै निर्वाचन गरिनुपर्ने भन्दै अभियान चलाउँदै आएका छन् लामो समय रोकिएको प्रधान न्यायाधीशको नियुक्तिको निम्ति हिजो संवैधानिक परिषदबाट सिफारिस गरिएका हरिकृष्ण कार्की नियुक्त हुनेमा कतिपयले शङ्का गरेको पाइन्छ परिषदको सिफारिस अनुमोदन गर्नुपर्ने संसदीय सुनवाई विशेष समिति नै गठन नभएकाले त्यस्तो आशंका गरिएको हो गत असोज महिनादेखि कायम मुकायम प्रधान न्यायाधीश रहेका कार्कीले पैँसठी वर्ष उमेर हदका कारण आउँदो साउनको तेस्रो हप्ता अवकाश पाउँदैछन् यसअघि सुनवाई हुन नसक्दा सर्वोच्च अदालतको न्यायाधीशमा गत भदौ महिनामै सिफारिस भएका तीनजनाले नियुक्ति नै पायो छैनन् प्रधानमन्त्रीको नेतृत्वको संवैधानिक परिषदमा सभामुख राष्ट्रिय सभाका अध्यक्ष उपसभामुख र प्रमुख प्रतिपक्षी दलका नेता पनि सदस्य रहन्छन् परिषदले सिफारिश गरे पनि सत्ता र प्रमुख प्रतिपक्षी दलबीचको कटुताले कुनै पनि बेला गतिरोध उत्पन्न हुन सक्ने एक आशंका छ यसै विषयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की भन्छन् एकदमै यो लापरवाही हो सरकारको तेस्रो अङ्ग न्यायपालिकालाई न्यायपालिका पनि सरकारमा त्यति नै जिम्मेवार अङ्ग हो अत्यन्त प्रभावकारी अङ्ग हो होइन तर यो विगत केही सरकारहरूबाट चाहिँ न्यायपालिकाको एउटा स्टेबिलिटीको निम्ति न्यायपालिकाको स्वतन्त्रताको निम्ति काम गरेको जस्तो लाग्दैन एक डेढ वर्षदेखि कामु न्यायाधीशले अदालत चल्ने होइन कुनै पनि प्रक्रियाहरू संसदीय समितिको गठनै नहुने लापरवाही यो त त सरकार एउटा एक सरकारले भयो जस्तो लाग्यो मलाई चाहिँ प्रतिनिधि सभामा विचाराधीन संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने विधेयक पास हुन नसकेको बेलामा प्रधान न्यायाधीशमा सिफारिस गर्न चाहिँ हुन्छ कि हुँदैन सिफारिस त हुन्छ गर्न तर तत्कालै सबै कुरो भइसक्नु पर्ने हो तपाईँलाई थाहा होला तिनजना न्यायाधीशहरूको नियुक्ति भएको थियो केही समय पहिले उनीहरूको नियुक्ति नै हुन सकेन यो लुगै खोलेर हिँड्न थालेपछि त के लाग्छ चाहिँ अब अहिले जुन संसदीय सुनवाई समिति बन्नु पर्ने त्यो नै नबन्दाखेरि नियुक्ति हुने सम्भावना चाहिँ तपाईँ देख्नु हुँदैन खोइ अब त्यही सिफारिसै भएर बसिदिने हो कि पहिले पनि त्यस्तो भइसकेका छ सुनवाई समितिले हेर अहिलेसम्म केही चासै छैन कुनै काम पनि समयमा नहुने कानून पूर्वक नहुने चाशो नदेखे न्यायपि कैस भेला गर्ने काम यतिसम्म अपमान गर्ने काम किन गरियो मलाई आश्चर्य लाग्यो सत्तामा बस्नेहरूले जिम्मा लिनु पर्यो यो कुराको त अदालतलाई एकपल्ट चाहिँ सिंह दरबारमा पुर्याउने भन्ने कुरा गरेका थियो उहाँहरूले बिस्तारै बिस्तारै त त्यतैतिर लगे जस्तो छ अब साँच्चै भन्यो भने यही प्रक्रिया हो भने न्यायालयले आफ्नो प्रोसेस आफै सुरु गरे हुन्छ न्यायालयले आफै प्रधान न्यायाधीश बनाउने आफ्नो न्यायाधीशहरू नियुक्ति गर्ने उहाँहरूको दया मायामा कहिले हुने त्यो गर्दा त शक्ति पृथकीकरणको सिद्धान्त नरहला नि फेरि त्यो त हो तर अवस्था हेर्नुहोस् न कस्तो छ पावर अब दिन नहुने हो कि जस्तो पनि छ नियुक्तिमा तर अब शक्ति सन्तुलनको कुरा गर्दाखेरि भित्रै पनि धेरै चलखेल हुन्छ भन्ने त पछिल्लो वर्षहरूमा धेरै आरोप लागेको छ नि यस्तो बनाइसकेका छ अहिले अदालतलाई प्रहार गर्दा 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 एक जमाना थियो विश्वनाथहरू जस्ता क्षमतावान अडान लिन सक्ने प्रधान न्यायाधीशहरू थिए अहिले त प्रहार गर्दा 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 अदालतलाई यस्तो अवस्थामा पुर्याइयो कि निमुख हो विचारा भने यस्तो निमुख अवस्थामा जहिले पनि प्रधान न्यायाधीशका कुर्सीका प्रलोभन दिने उनीहरूले भने यस्तो गर्न सकेन भनेदेखि अलिकति विपरीत दिशामा गइदियो भनेदेखि अदालतलाई प्रहार गर्ने धेरैले त अनुमान यो पनि लागेका छन् कि अब पक्ष विपक्ष दुइटै हुन्छ संवैधानिक परिषदमा अनि धेरैले छ कतिको हित पुगेन होला कुनै पार्टीका दलका सरकारलाई सित बुझाउन सकेन होला अदालतले त्यही त हुन्छ अहिले जो सिफारिस भएको छ प्रधान न्यायाधीशका निम्ति हरिकृष्ण कार्की उहाँको चाहिँ अब उमेर छ होइन सम्म संसदीय सुनवाई समिति नबनेको भएर उहाँ नियुक्त नभइकन जाने सम्भावना पनि देख्नुहुन्छ त्यसै भन्न सकिँदैन अहिले सिफारिस संवैधानिक परिषदले गरिसकेपछि चाहिँ आशा गरौँ हुन पनि सक्ला सरकार अस्थिर रहने अवस्था आयो भने त त्यो पनि नहोला फेरि नियुक्त भएको हकमा प्रधान न्यायाधीशका रूपमा चाहिँ अब अहिले नेतृत्व कायम मुकायम भए पनि उहाँले नै गरिरहनु भएको छ होइन तपाईँले उहाँका चुनौती के देख्नुहुन्छ न्यायाधीश चाहिँ हरिकृष्ण कार्की एकदमै पर्फेक्ट जज हो योग्य मान्छे हो इमान्दार पनि होस् तर त्यो एक्लैमा भएर पनि हुँदैन चुनौती त थुप्रै छ यहाँले भित्रै थुप्रै विकृति र विसङ्गतिहरू देखिरहेको छ अहिले जब पोलिटिकल सिस्टम बाहिर चलखेलहरू हुन्छ अथवा जब राजनैतिक क्षेत्रबाट सत्ताबाट अदालतलाई दबाव परिरहेको हुन्छ त्यो बेलामा धेरै समस्याहरू देखा पर्छ कतिपय न्यायाधीशहरूले न्याय र निष्ठामा रहनुपर्ने कुरामा अडान नलिन सक्छन् न्यायाधीशहरू सबै शुद्ध छन् भन्ने पनि छैन त्यतातिरको चुनौती पनि छ ढिलो इन्साफ हुन्छ भन्ने आलोचनाहरू आइरहेछ अनि जब राजनीतिक चलखेल र अदालतमा दबाब जान थालेपछि न्यायाधीश पनि बाँडिन्छ कोही सत्ताधारीतिर जाने कोही को अर्कोतिर जाने कोही इमान्दार हुने त्यो ग्रुप टुरिज्म त्यहाँ पनि हुन्छ धेरै ठुलो चुनौती छ तपाईँले पनि त्यो देख्नुहुन्छ बाहिरबाट हेर्दा कोर्ट भन्छन् मान्छेहरू तपाईँको आफ्नै म त हेर्नुहोस् म सुन्दैन थिएँ कसैको मुद्दा कसका हुन् कि हुन् मतलब पनि राख्थेँ कि मेरो नजरमा चाहिँ न्यायमा न्याय कलम सकेपछि सरस्वतीले बास गरे हुन्छ भन्ने लाग्थ्यो त्यही हिसाबको मैले गर्ने गर्थे म कसैको सुन्दैन थिएँ कसैले फोन गरे पनि म त्यो फोन म एटेन्ड पनि गर्दैन फोन चाहिँ आउँथ्यो किन आउँदैन फोन आउँछ फाइल आउँछ नआउने त होइन नि त्यो त गर्न सक्नुपर्छ दबाब झेल्ने चाहिँ अहिलेको प्रधान न्यायाधीशलाई पनि त्यो चाहिँ

हवस् त यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख सकिन्छ भोलि बेलुकी पाउने नौ बजे हामी फेरि उपस्थित हुने नै छौँ सम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार